जाऊ कृष्णजी, हामीलाई छोडी मथुरा नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, जय हो मथुरा नजाऊ कृष्णजी। आनन्दले गर्न भगवानको गल्ती गरेका छ त्यसलाई माता दण्ड दिए जस्तै यमलोकले पनि जसले गल्ती गरेका छ त्यसले माता दण्ड पाउँछ। हेर्नुहोस् महाराज, तपाईँले चिन्ता नलिनुहोस्, तपाईँले भगवानको भजन कीर्तन कथा पुराण सुनेका कारणले गर्दा तपाईँले नर जानु पर्दैन महाराज। यसमा तपाईँलाई शङ्का लाग्छ भने सुन्नुहोस्, पहिला एक समयमा एउटा अजामिल नामेको ब्राह्मण रहेछन्। ती अजामिल नामेका ब्राह्मण पहिला निकै भक्त थिए, न्यास ध्यान जप तप पूजा पाठ पनि गर्थे। एक दिन ती ब्राह्मण गण स्नान सकेर घर आउने बेलामा बाटामा वेश्याको सङ्गत परेछ। त हेर्नुहोस् आदरणीय श्रोतृवृन्दहरू, सङ्गतले भाग्य लुट्छ। ती ब्राह्मणले वेश्याको सङ्गत गर्नाले ब्राह्मण जाति भएर कर्ममा निष्ठावान भएर पनि उसले वेश्यासँग विवाह गरे। अब विवाह गरेपछि उसले के गरेछन् भने धर्म कर्म पूजापाठ सबै त्यागिदिए। पहिले पहिले तिथि श्राद्ध गर्थे अरे, अब अहिले त के भन्न लाग्यो भने अब पिण्ड खाएको देखाएको छैन, किन श्राद्ध गर्नु पर्यो र। नारायण हेर्नुहोस्, पहिले पहिले ब्राह्मण होला औँसी बुढे सङ्क्रान्ति दान दिन्थे अरे, अहिले त्यो नराम्रो काम गर्न लागेपछि बुढाले के भन्न लाग्यो भने यी बाहुनहरूलाई जति दिए पनि त्यस्तै अब दिन्न। नारायण हेर्नुहोस्, कोही कोही पाहुना आयो भने लौरो लिएर परै लगाउन जाँदो रहेछन्, कोही कहिले काहीँ तीर्थ व्रतका कुरा सुनाए भने कान बन्द गर्थे, कथा पुराण कहिले नसुने, जप तप कहिले पनि नगर्ने। ती पापी ब्राह्मण तब प्रतिदिन बित्दै गयो। तिनीकी पत्नीबाट जब 9वटा छोरा जन्मेछन्। 9 भाइ छोरामध्ये 8वटा छोरा ठुला भाइ विदेशमा पैसा कमाउन गए। कान्छो छोरो सानै थियो, त्यही सानो छोरालाई छोडेर पत्नी बेसिया पनि प्राणान्त भएछन्। जब पत्नी मरेपछि त्यसै छोराको हेरत बिचा गएर बसेका थिए। 5-7 वर्ष भएको बालक एक दिन बाहिर खेल्न गएको बेलामा बुढा अजामिललाई ठुलो रोग लाग्यो, बाहिर भित्र गर्न नसकेर भुइँमा लडे, आइया मरी भने लडिरहेका थिए। त्यही बेलामा त्यही घरको आँगनको बाटो हुँदै हुँदै नारद ऋषि जानु हुँदो रहेछ। कुन चाहिँ भित्र आइया भन्नुभएको छ भएर नारद ऋषि भित्र जानुभयो। भित्र गएर हेर अजामिल ब्राह्मण भुइँमा लडिरहेका देखेर नारद ऋषिले भन्नुभयो, बाबा के भयो सोध्नुभयो नि। नारद ऋषि त साह्रै मिठो बोल्नुहुन्थ्यो, कोहीसँग पनि नरिसाउने। त्यस्ता ज्ञानी नारदले गएर बाबा हजुरलाई के भयो भनेपछि त अजामिलले के भनेछ, के भएको भने बिरामी भएको देखेन। हेर्नुहोस् कारण के रहेछ त नारद ऋषिलाई थाहा भएको यो बाहुन पापी रहेछ। हेर्नुहोस् है, जो पापी छ भने उसको बोली खस्रक्क बरिया हुन्छ। हेर्नुहोस् है, पापी र पुण्यात्मा छुट्याउनका लागि सबैभन्दा सजिलो उपाय छ। अहिले नभए पनि तपाईँ कहिले काहीँ बाटो हिँड्ने बेलामा जो व्यक्ति पुण्यात्मा छ उसले मिठो बोल्छ, नम्र बोल्छ। जो व्यक्ति पापी छ उसले खस्रक्क बरिया बोल्छ, त्यति मात्र र उसको मुखबाट अपशब्द पनि आउँछ। जुन चाहिँ व्यक्ति अपशब्द बोल्छ त्यो व्यक्ति सम्झनुहोस् त्यो पापी रहेछ। त्यसो भएर कहिले अपशब्द बोल्नु हुँदैन। एकचोटि अपशब्द बोल्दा उसको 1 निमेष आयु घट्छ। अवस्था
अब शब्द भने नराम्रो बोल्दाखेरि, अशुद्ध बोल्दाखेरि, अश्लील शब्द गर्दाखेरि, एक पटक बोल्दाखेरि 1 निमेष आयु घट्छ। अत्यन्त कोपा कटुका च वाणी अरे के पापीको स्वरूप कस्तो हुन्छ भने अत्यन्त कोपा, धेरै रिसाउने, कटुका च वाणी, झुटो र कटु शब्द बोल्ने, नराम्रो बोली गर्ने, देवताको निन्दा गर्ने, सन्त समाजको निन्दा गर्ने, धर्म कर्मको निन्दा गर्ने र धर्मशास्त्रको निन्दा गर्ने, अनि अर्कालाई नराम्रो बोल्ने, नराम्रो स्वभावले दृष्टि गर्नेवाला व्यक्ति पापी हुन्छ। अजामिलले पनि खस्रक्क परे बोलेपछि नारद ऋषिलाई थाहा भयो यो पापी ब्राह्मण रहेछ। अब पापीलाई त पापी होस्, मरेपछि नरक जान्छस्, धर्म कर्म गर भनी मान्छ त? मान्दैन। जसरी भए पनि यसलाई भगवानको नाम जप्न लाउनु पर्यो भनेर अजामिलले विचार गर्नुभयो। अनि सोध्नुभयो, बाबा तपाईँका छोरा कहाँ कतिवटा छन्? सोध्नुभयो। किन चाहियो तिमीलाई? मेरो छोरा 9वटा छन्। कहाँ गयो त बा? ठुला ठुला छोरा विदेश गएका छन्, कान्छो छोरो बाहिरतिर घुम्न गएको होला। त्यसो भए भएको नादृश्य हत्तपत्त बाहिर जानुभयो। बाहिर गएर अजामिलका कान्छा छोरालाई बोलाउनु भयो। हे अजामिलका कान्छा छोरा भनेर बोलाउनु भयो। सानो बच्चो कुद्दै कुद्दै आयो। घर पाहुना आएछन्, कतै पापा ल्याए कि भनेर। अनि नारदले त्यो कान्छो छोरालाई माया गरे जस्तो गर्दै तपाईँ कहाँ लिएर भन्नुभयो, बाबा तपाईँको कान्छा छोरा कति राम्रा रहेछन्, अनि नाम के राख्नु भएको छ? सोधे। अजामिलले के भन्नु भने कान्छो भन्ने गरेको छ नि। अजामिल जस्ता पापीले पनि छोराको नाम राम प्रसाद श्याम प्रसाद राख्थ्यो। हुन त आदरणीय श्रोतृवृन्दहरू अहिलेका जमानामा पुण्ड्यात्म भनाउँदाले पनि छोराछोरीको नाम बिगारिसकेका छन्। हेर्नुहोस्, अमेरिकामा कुकुरलाई पिङ्की भन्छन्, नेपालमा छोरीको नाम बिक्की। नारायण। हेर्नुहोस् है, हेर्नुहोस् बुद्धि बिग्रियो नारायण है। त सनातन धर्मभित्र बसेका कुनै पनि नर नारीले आफ्नो सन्तानको नाम भगवानको नाममा मिलिराख्नुपर्छ। पहिलेका जमाना नाम के राख्थे? राम प्रसाद श्याम प्रसाद हरिप्रसाद रामबहादुर श्यामबहादुर होइन, गायत्री सावित्री सरस्वती लेखेर कति राम्रा नाम थिए। त अहिले नाम परिवर्तन गराएर नाम बिगारिसके अवस्था। कहाँबाट कसका नाम चोरेर विदेशीका नाम चोर्दैमा विदेशी हुन पाउने भए मेरा बा। अमेरिकनको नाम राख्दैमा तब चन्द्रमामा जान पाउने भए कसले राख्दैन्थ्यो? पढ्ने बेला छोरो गुज्जा खेल्छ, नाम चाहिँ अब बुद्रोस घाली राख्दैमा हुन्छ र नारायण। नाम अनुसारको काम हुन्छ भने नाम राखे होइन। किन राखे भने सन्तानको नाम भगवानको नाममा मिल्ली राख्यो भने तब हिँड्दा डुल्दा बोल्दा बिहान बेलुका बोलाउँदा पनि भगवानका नाम जप्न पाइन्छ होइन। बिहान चाँडै उठेर हे बाबु राम उठ, कृष्ण उठ बाबु उठ, गायत्री हे लक्ष्मी नारायण। हेर्नुहोस्, बिहान चाँडै उठेर देवीको नाम देवताको नाम बोलाउन पाइन्छ भनेर सन्तानको नाम आफ्नो सनातन सभ्यता र धर्ममा मिल्ने राख्नुपर्छ। याद गर्नुहोस्, बुद्ध मार्गीहरूले बुद्ध भगवानमा मिल्ने नाम राखेका छन् होइन हो। मुसलमानहरूले आफ्ना खान बाबामा मिल्ने नाम राखेका छन्, तर बुद्धि बिग्रेका हिन्दूले मात्रै आफ्ना छोराछोरीको नाम क्रिस्चियनको नाममा मिलाएर पाश्चात्य मुलुकको ढाँचा गर्दैछन्। त आदरणीय श्रोतृवृन्दहरू सावधान, सङ्कल्प गर्नुहोस् आफ्ना छोरा नातिको नाम कहिल्यै पनि अर्काको नाम चोरेर राख्दिन, भगवानको नाम चोरेर राख्नुहोस्, तपाईँको जय हुनेछ। यति पुराण सुनाउँदै पनि अनि भाका र नभाका पिङ्की र बिङ्की भन्न थाल्यो भने हरिओम दशरथ नारायण हरिओम। सन्तानको नाम भगवानको नाममा मिल्ने सनातन संस्कृतिमा मिलिराख्नु पर्यो जसरी भए पनि। अनि मात्र मानव जीवनको सफलता हुन्छ। तर पापी अजामिलले के भनेछ भने के भन्नु नै मेरो कान्छो छोरो भन्ने गरिरहेको छु। ओहो, तपाईँको त्यति राम्रा छोरालाई के कान्छो भने हो? महाराज गुरुदेव मैले भने मान्नुहुन्छ भने तपाईँका छोरा त नारायण जस्तै रहेछन्, नारायण भन्ने गर्नुहोस् भन्नुभयो। नभन्दै आफ्नो छोरो माया लगाइहाल्यो। भइगयो त भने उसले पनि कान्छो छोराको नाम नारायण भनेर बोलाउन लाग्यो। बाहिर गए पनि नारायण, भित्र आए पनि नारायण। हुँदै केही समयपछि बुढाको प्राणवायु निस्किन आँटो, गाह्रो भयो। अब मर्ने बेलामा ठुला भएका छोरा विदेश गइहाले, कान्छो छोराको हेरविचार गर्ने कोही पनि भएनन्। अब जाने बेलामा छोरालाई बोलाएर जानु पर्यो भनेर अजामिलले घाँटीमा प्राणवायु आएको बेलामा गाह्रो भयो। नारायण पहिला बाबु नारायण भने, पछि बाबु भन्न पनि सकेनन्। अनि नारायण नारायण भनेर बोलाए। नारायण चतुराक्षरी 4 अक्षरको त्यो मूल मन्त्र उड्दै गयो पुग्यो वैकुण्ठमा। वैकुण्ठाधिपति लक्ष्मी नारायण भगवानले सुनिहाल्नुभयो। नारायण भगवान भन्नुहुन्छ बाबु हो आज गाह्रो भएर अजामिलले मलाई बोलाए, जाऊ झट्टै लिएर आऊ। नारायण हेर्नुहोस्,
यतापट्टि कहिले पापी मलाएर लान पाइ यता यमराजको डरलाग्दो स्वरूप यमदूतका रूप र अनि यतापट्टि गाह्रो र छटपट्टि भएका बेलामा अजामिललाई लिन विष्णु भगवानका दूत टुप्लुक टुप्लुक्क आइपुगे देखेपछि अजामिल हेरै छ। यमराजका दूतलाई विष्णुका दूतले देखे। विष्णुदूतलाई यमराजका दूतले के भन्न लागे, हे विष्णुदूत हो, काम पाएनौ किन आएका? यो पापी अजामिललाई तिमीले दर्शन दिनु पनि हुँदैन। यो पापी छ, यसलाई लगेर यमलोकका 84 लाख नरक डुबाउनु पर्छ अनि भरे पवित्र भएपछि वैकुण्ठ लाने हो। जाओ विष्णुदूत हो भनेर यमराजको दूतले गाली गर्न लागे। तब विष्णु भगवानका दूत के भन्छन् भने, हे यमदूत हो, भगवानको नाम भनेको आगाको झिल्को हो, पाप भनेको कपासको थुप्रो हो। एक झिल्का आगाले कपासका थुप्रा क्षणमै डढाए जस्तै भगवानका नाम एक पटक जप्नाले उनका जीवनभरिका पाप सबै पखाल्ले। अब लाने हो वैकुण्ठ भनेर यमराजका दूत र विष्णुका दूतका भन चल्दै थियो। त्यही बेलामा तब अजामिलले विचार गरेछन्, ओहो मैले गल्ती गरेछु, आजसम्म मैले नराम्रो काम गरेको कर्म गरेँ, तब पनि अन्त्यमा छोरोलाई बोलाउँदा विष्णु भगवान स्वयं नारायणका दूत आए भने यस्ता दयालु भगवानलाई छोडेर गल्ती गरेछु भनेर अजामिलले भगवानको नाम जप्नलाई जप्ता जप्तै उनका ती घाँटीमा पुगेको प्राणवायु फरक्क फर्कियो। तब जुरुक्क उठे अनि जुरुक्कै उठेर विचार गरे, ओहो मैले आजसम्म गल्ती गरेछु, अब म गल्ती गर्दिनँ भनेर उनले त्यसै दिनदेखि भगवानको चिन्तन गर्दै भगवानको न्यास ध्यान कीर्तनद्वारा मोक्ष गति पाए। यता यमराजका दूत रिसाएर गए यमलोकमा। यमराजका अगाडि गएर हतियार फ्याँकिदिए। महाराज अब यमलोकमा बसेर गजक्क पर्नु पर्दैन, किनभने पापी जति सबै विष्णुदूतले वैकुण्ठ लैहाले, किन चाहियो यमलोक? अब यमलोक खारेज गर्दै पनि हुन्छ महाराज, चाहिँदैन भनेर यमराजका दूतहरूले तब यमराजलाई बिन्ती गरे। यमराज भन्नुहुन्छ, बाबु के भयो रे, के हुन्थ्यो नि मर्ने बेलामा त्यो पापी अजामिलले छोरालाई बोलाउँदा नारायण भनेको थियो, सुन्यौ? नारायणको त्यति धेरै शक्ति छ। यमराजले त यमदूतलाई भन्नुभयो, बाबु संसारमा भगवानको नाम समान ठुलो केही छैन, भगवानलाई जान्न तिमीले के जान्दछौ बाबु, के सक्छौ रहेर? स्वयम्भू नारद शम्भु कुमार कपिलो मनो प्रहलादो जनको भीष्म बलि भैया शकीर वयम द्वादशे बीजा निबो धर्म भागवतम भट गुह्यम विशुद्धम दुर्बोधम यम ज्ञात्वा अमृतमश्नुते भन्नुहुन्छ महाराज यमराज। बाबु भगवान जान्नेवालाहरूमा यी 12 जना मात्रै हुन्। को हुन्? स्वयम्भू नारद शम्भु कुमार कपिल अनि स्वयम्भू मनु। यसै गरी प्रहलाद जनक र भीष्म अनि बलि राजाले मात्रै भगवान जान्दछन्। स्वयं मैले त भगवान जान्नेमा 12औं तहमा नाम पर्छ भने बाबु तिम्रो नाम कहाँबाट आउने, कहाँबाट जान्ने हो? आदरणीय श्रोता, यमराजको नाम त 12औं तहमा आउँछ भने हाम्रो त लाखौं करोडौंमा नाम आए कता कता भो होइन? भगवान जान्न अति गाह्रो छ बाबु, तिमीले जानेनौ, तर त्यसकाले जान्न नसके पनि जसले जप्न जान्दछ त्यो धन्य बन्दछ। भगवानको कृपा भयो, अजामिल मोक्ष गति पाए। बाबु चित्त नदुखाऊ, भगवानको भक्ति गर्नेवालालाई अब आइन्दा तिमी तब कहिल्यै पनि पृथ्वी तलमा लिन जाँदाखेरि जसका घरमा भगवानको भजन कीर्तन हुन्छ तिनका घर कहिल्यै नजानु। जसका घरमा भगवानको पूजा गरेर शङ्ख घण्ट बज्दछ त्यो घर पनि नजाने। जसले भगवानको टीका प्रसादी लगाएका छन् त्यसलाई पनि कहिल्यै नल्याउनु। जसका गलामा तुलसी माला रुद्राक्षका माला छन् तिनलाई पनि कहिल्यै नछुनु। यमराजले भन्नुहुन्छ त्यस्तालाई पनि कहिले नल्याउनु। जसले माता पिताको सेवा गरेका छन्, जसले नित्य नैमित्य एक आदि गरेका छन्, कथा पुराण सुनेका छन्, त्यस्ता व्यक्तिलाई पनि कहिल्यै यमलोकमा नल्याउनु। है बाबु अब आइन्दा विचार पुर्याएर मात्र जानु भनेर राजा महाराज यमराजले यमदूतलाई आश्वासन दिँदै अहिले महाराज यमराजका दूतहरू फेरि आफ्नो यात्रामा अगाडि बढे। यता अजामिल पनि भगवानको चिन्तन गर्ने मोक्ष गति पाए। उतापट्टि राजा परीक्षित पनि अब ढुक्क हुनुभयो, डराउनु भएको थियो नि, अब मैले पनि ब्राह्मणलाई मर्या सर्पको माला लगाइदिए नरक जानु पर्ला भनेर डराएका राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, महाराज तीर मान्नु पर्दैन, अज्ञानात् कृतम पापम ज्ञानेन च विनिश्यति। नजानेर पाप गरिन्छ भने, जसले जानेर पाप गर्न छोड्छ भने त्यसले नरक जानु पर्दैन। तर जसले जानिकन पनि पाप गरिरहन्छ भने त्यसको शरीरमा पाप वज्र टाँसी जस्तै टाँसिन्छ। आदरणीय श्रोतृवृन्दहरू, नजानेर गरेका गल्तीहरू पखालिन्छ, तर जानिकन गल्ती गरियो भने कहिले पखालिन्। त्यसो भएर विचार पुर्याएर कर्म गर्नुपर्छ। भागवतमा गएपछि एउटा फाइदा छ, एउटा घाटा पनि छ।
फाइदा के छ भने आजभन्दा अगाडि नजानेर गरेका गल्ती जति छन् सबै पखालिन्छ। तर अब आज सुनेपछि जानेपछि फेरि पनि पाप गरियो भने पखाली ठाउँ कहीँ पनि छैन। नारायण। त्यसो भएर कतिपय व्यक्तिहरू हत्तपत्त भागवतमा जाँदै जाँदैनन्। किन जाँदैनन् भने जानेपछि भोलिपल्टदेखि पाप गर्न पाइन्न। त्यसो भएर कतिपय पुराणमा जान डराउँछन्। आदर्शका कारण यही हो। त्यसकारण हामी भाग्यमानी थियौँ, भागवतमा आउन पायौँ। हाम्रा सबै जीवनभरि गरेका पाप सबै पखालिए। अब आइन्दा हामीले कहिले गल्ती गरेनौँ भने हाम्रो लागि वैकुण्ठ स्वर्गलोक भनेको सबै यही लोकमा छनुहोस् त। अनि यो शरीर छोडेपछि हामी सबै भगवानको सान्निध्यता प्राप्ति गर्नेछौँ। यतापट्टि राजा परीक्षितलाई ढुक्क गराएपछि राजा महाराज परीक्षितलाई सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज काम कर्तव्य जुनसुकै यात्रामा लगे पनि भगवानको नाम जपे मात्र भवसागर गरिन्छ। यस्ता दयाका सागर ब्रह्माण्डका मालिक भगवानको लीला र चरित्र अन्तर्गत महाराज अब सुन्नुहोस् दक्ष प्रजापतिको चरित्र। दक्ष प्रजापति भनेको एउटा मात्र दक्ष प्रजापति होइनन्, कल्प कल्पान्तरमा धेरै हुन्छन्। हरेक कल्पमा भिन्दै हुन्छ। अब यी दक्ष प्रजापति हुन् 10 पचेताका छोरा। दक्ष प्रजापतिका जब गारस्थ कथा सुन्नुहोस्, एक पटक दक्ष प्रजापतिलाई राज्य लक्ष्मी घर परिवारदेखि दुःख लाग्यो नि, परिवार आफ्नो गृहस्थाश्रमदेखि दुःख लागेर दक्ष प्रजापतिले सन्यास लिएर जान्छु भनेर जङ्गलका बिचमा बसेर तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दै धेरै कालपछि ब्रह्माण्डका मालिक मेरो भगवानले दर्शन दिनुभयो। मेरो राजन के चाहियो, किन बोलाएका? प्रभु हजुरको निगाह हुन्छ भने मलाई मोक्ष चाहिएछ। म र तपाईँलाई मोक्ष त दिने थिएँ, तर प्रजापतिका लागि सृष्टि गरेका हुनाले तपाईँले अहिले मोक्ष होइन पहिला सृष्टि गर्नुपर्छ। हे भगवान, सृष्टि गरेपछि विषयको बन्धनले बाँधिएपछि कहिल्यै छुट्न सकिन्न। मेरा भगवान मलाई चाहिँदैन भनेर दक्षले नाइ भन्नुभयो। तर भगवान के भन्नुहुन्छ भने, हे दक्ष प्रजापति छोराछोरी सन्तान हुँदैमा अधोगति जानु पर्दैन। किनभने सन्तान भए भने बुढेसकालमा तीर्थ व्रत दान धर्म जप तप पूजा पाठमा सहभागी गराइदिन्छन्। तीर्थ जान पाइयो, एकै गर्न पाइयो, दान गर्न मन लाग्यो भने सन्तानले पैसा दिने भयो। त्यो भन्दा अब के चाहियो बाबु? मैले भने मान्छौ भने गृहस्थीमा जानैपर्छ, जाऊ भाइ। हे भगवान, नाइ भन्दा पनि कराउनुहुन्छ भने गृहस्थीमा जानैपर्छ भने अब एउटा दुईटा तीनटा छोरा होइन, जति मन लाग्यो त्यति जन्माउन पाऊँ वरदान मागे। भगवानले तथास्तु भन्नुभयो। दक्ष प्रजापति महाराजकी असिग्नी नामकी महारानीका कोखबाट एक चोटीमा 10,000वटा छोरा भए। 1,000 होइन, 10,000 भाइ छोरा भए एक पटकमा। मेरा भए त्यो 10,000लाई हुर्काएर बढाएर अनि टोक्रा राखेर चाहिँ गर्न पर्यो। भाइ कसले पाल्ने हो? नारायण। जन्मने बित्तिकै जुरुक्क उठेर हिँडिहाल्ने। हेर्नुहोस् त्यस्तो अद्भुत सन्तान भए 10,000 भाइ। एक दिन ती 10,000 भाइ छोराहरू गङ्गा स्नान गरेर मलाई सरस्वतीका किनारमा गएका रहेछन्। यताबाट नारद ऋषि घुम्दै आउनुभयो। बाटामा चट्टा भेट्नुभयो। बाबु तिमीहरू कता लागेका? नारद ऋषिले गजक्क पत्ता सोध्ने बित्तिकै 10,000 भाइले एउटै स्वरमा भने, हामी दक्ष प्रजापतिका छोरा हौँ भने। ए त्यही मूर्ख राजाका छोरा पो रहेछन् भन्दैछ। अब आफ्ना बाबालाई मूर्ख भनेपछि चित्त दुख्यो। अनि सोधे नि, हे नारद, हाम्रा बाबालाई किन मूर्ख भन्नुभयो? हेर बाबु, तिमीलाई थाहै छैन, तिम्रा बाबु जति मूर्ख दुनियाँमा कोही छैन। आफ्ना सम्पत्तिको विचार नगरिकन सन्तान जन्माउने बाबुभन्दा मूर्ख दुनियाँमा कोही छैन। अरे हेर्नुहोस् त, त्यही कुरोलाई अहिलेका विज्ञानले के भन्न थालेका छन् नि, सन्तान विचार पुर्याएर जन्माउनु भन्छ नि। त्यो कथा त प्राचीन कालमा नारद ऋषिले पनि भएको थियो। सम्पत्तिको विचार नगरिकन सन्तान जन्माउने बाबु नै मूर्ख हो बाबु। हेर, तिम्रा बाबाका 10,000 भाइ छोरा भयो, तिमी 10,000 का 10,000 सन्तान भयो भने यो पृथ्वी चाहिँ तिम्रा बाबाको प्या हो र भन्नुहुन्छ। अरू बस्नु पर्दैन, अर्का प्रजा पनि बस्नु पर्ला, अरू सन्तान पनि बस्नु पर्ला। हेर बाबु, मैले भने मान्छौ भने तिम्रा बाबाको मूर्खै हो कि होइन, पृथ्वी कत्रो छ विचार गर्नका लागि पहिल्यै यो पृथ्वी घुमेर आऊ। सबै पृथ्वी यात्रा गर कति रहेछ हेर, अनि मात्रै गृहस्थीमा बसौला। सक्छौ? किन नसक्नु? यति सानो पृथ्वी घुमिहाल्छ। र त्यो एउटा कुरो, पृथ्वी घुम्न जाने भए पृथ्वीका बिचमा एउटा बडे मानको दरबार छ। अरे त्यो दरबार 25वटा पाक पूजाले बनिएको छ। त्यसका त्यही दरबारका बिचमा एउटा अचम्मको नदी छ, तलमाथि बगिरहन्छ एउटै नदी। त्यसै नदीमा कहिले सेतो हुने, कहिले कालो हुने, कहिले रातो हुने एउटै हाँस बस्छ। रङ्गी चङ्गीको हाँस छ, रूप परिवर्तन गरिरहन्छ।
अनि त्यसै दरबारका बीच एउटा बेबिचारी नारी पनि बस्छिन्। त्यस्तो मनोहर आनन्दका 25वटा पात पूजाले बनेको दरबार भेटाएर आयो भने पृथ्वी घुमेको पत्ता लाग्छ नत्र पत्तो लाग्दैन। तर एउटा कुरो सुन, फेरि त्यो दरबारबाट भित्र नजानु। त्यो दरबारका अगाडिपट्टि बडे माको एउटा छिद्र पाल छ, त्यहाँबाट भित्र गएपछि फर्केर आउन नै सकिन्न भन्नुभयो। ए त्यसो भए ठिकै छ त जाने जान्छौँ भनेर गए। जाँदा जाँदै गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गएर सोध्छन्, ए हजुर तपाईँका गाउँमा दुईपट्टि बग्ने नदी छ त? सोध्छन्, मेरा भए कहाँ बग्नु न, कहीँ छैन। 25वटा पाठ पूजाले भने दरबार पनि भेटिएन। तब एउटै रङ्गी चङ्गीको हाँस पनि भेटिएन। कतै खोज्दा नभेटेपछि बिचरा ती दक्षका छोराहरू दिक्क भएर विचार गर्छन्, अब के गर्ने? यतिकै जाउँ भने नारदले बेइज्जत गरिहाल्छन्, बरु यता फर्केर दरबारमा जानु भन्दा लागौँ जङ्गलतिर। भने सबै 10,000 भाइ छोरा लागे जङ्गलतिर। भगवानको न्यास ध्यान जप तप गएर मोक्ष गति पाए। यो खबर दक्ष प्रजापति सुनेछन् नि, मेरा 10,000 भाइ छोरालाई नारदले अल्मल्याए। अब कहाँ जाउला भनेर फेरि 1,000 भाइ छोरा सृष्टि गरे। तिनलाई पनि नारद श्री यही मन्त्र दिएर पठाए। नारायण ल 11,000 भाइ छोरालाई अल्मल्याएपछि रिसाएका दक्षले, हे नारद, तिमी ज्ञानीका नामका कलङ्क रहेछौ, त्यसकारण तिमीले आजदेखि एक ठाउँमा एक मुहुर्त भन्दा बढी बस्यौ भने शिर फुटेर मर्नु परोस् पनि श्राप दिनु। आदरणीय भक्तजनहरू, कल्याण गर्दा पनि कहिलेकाहीँ दुःख पाइन्छ नि। आखिर नारदले को भलो गरेका होइनन्। दक्षका 11,000 छोरालाई मुक्ति गराए। परिणाम त उहाँले आफैले श्राप पाउनु पर्यो। अब एक मुहुर्त भन्दा बढी नारदर्शी जहाँ बसे पनि शिर पड्किने रोग लायो, दशा लायो। परिणाम त त्यहाँदेखि नारदर्शी कहिल्यै पनि एक ठाउँमा एक मुहुर्त भन्दा बढी बस्न पाउनु भएन। नारद ऋषिदेखि रिसाएका दक्ष प्रजापतिले विचार गर्नुभयो, छोरा सृष्टि गरेपछि नारदले अल्मल्याइहाल्दा रहेछन्, अब छोरी सृष्टि गर्नु पर्यो भनेर दक्ष प्रजापतिले 60वटी छोरी सृष्टि गर्नुभयो। 60वटी छोरी हुर्के बडे ठुला भए, बेगर दिनुपर्ने केटै पाइएन। नारायण, त्यतिखेरका जमाना पुरुष धेरै थिएनन्, छोरीको कर्म त चलाउनै पर्यो भनेर 60वटी मध्ये 27वटी छोरी, तब 27वटी छोरी तब नारद तिनी जो छन् दक्ष प्रजापतिले चन्द्रमालाई दिनुभयो। 27वटी चन्द्रमालाई दिनुभयो, 13वटी कश्यप ऋषिलाई दिनुभयो, 10वटी धर्मराजलाई दिनुभयो, अनि 2टी भृगुलाई, काशोलाई, 2वटीका दलले छोरीको कन्यादान सम्पन्न गर्नुभयो। र आदरणीय श्रोतृवृन्दहरू, दक्ष प्रजापतिका छोरीको विवाह सम्पन्न भयो। यतापट्टि परीक्षित राजाले सुखदेव स्वामीलाई सोध्नुहुन्छ, प्रभु नारद ऋषिले भलो गरेका भए ती दक्षका छोराले किन भेट्टाएनन् त? सोध्नुभयो नि, भलो गरे भए भेट्नु पर्ने त किन नभेट्टाएका? महाराज, आफूसँग भएका कुरो अन्त खोज्न जाँदा कहाँ पाइन्छ? जसले कि आफू भित्रको परम तत्त्वको ज्ञान नभएर तीर्थ भौतारेर हिँड्छन् दुनियाँ, त्यसै गरी दक्षका छोरा पनि आफूभित्र भएका वस्तु खोज्न अन्त गएका हुनाले कहीँ गए पनि भेटेन। सुन्नु, त्यो चिज त हामीसँगै छ नि, होइन? यस ब्रह्माण्डका बीचमा रहेको एउटा 25वटा पाठ पूजाले बनेको दरबार भनेको हाम्रै शरीर हो। हेर्नु, यो शरीर जम्मा 25वटा तत्त्वले बनिया छ। 25 पाठ पूजाले बनेको दरबार। यसै दरबारका बीचमा दुईपट्टि बग्ने नदी छ भने मतलब सास तान्दा तलतिर बग्यो, फाल्दा मासतिर। नारायण, बगै छ। दिन र रातमा कतिचोटि बग्छ अरे? 21,600 पटक सास तान्ने र फाल्ने गर्छौँ। त यसै दरबारका बीचमा रङ्गी चङ्गीको हाँस छ भने मतलब त्यो हाँस भनेको हाम्रो मन हो। हेर्नु, त्यो मन कहिले सेतो हुन्छ, कहिले कालो हुन्छ, कहिले रातो पनि बन्दछ। सेतो हुन्छ भने मतलब आज तपाईँका मन सेतो भएछ, पुराण सुनौ लाग्यो, आउनुभयो। नारायण, हेर्नुहोस् है, अहिले पुराण सुन्दा सुन्दै तपाईँ यसो घडी हेर्नुहुन्छ, तपाईँको मन रातो हुन्छ, चुरुक्क उठेर हिँडिहाल्नुहुन्छ। नारायण, अब हेर्दै जानुहोस्, प्रकाशका मन रातो हुँदो रहेछ, रातो भयो। अब कथा पुराणमा भन्दा घर व्यवहारमा चित्त लाग्दछ। कहिलेकाहीँ मन कालो भएपछि पलाहारेको खोर्सानी टिपौँ लागिहाल्छ। आनन्द गर्न भगवानको आदरणीय श्रोतृवृन्दहरू, मनस्यैव मनुष्याणां कारणं सुख दुःखयो। राम्रा कर्म गर्ने पनि मनै हो, नराम्रो कर्म गर्न लाउने पनि मनै हो। त्यही मनले कसैलाई चोर्न लायो, कसैलाई ढाँट्न लायो, कसैलाई नराम्रा कुकर्म गर्न लायो भने कसैलाई त्यही मनले धर्म कर्म पूजापाठ गर्न लगायो। हो, त्यही मन हो कालो, सेतो र रातो हुने। तपाईँको मन सेतो भयो पुराण धर्म कर्ममा, अनि रातो भयो घर गृहस्थाश्रममा।
कहिलेकाहीँ कालो भयो, झगडा गर्ने नराम्रो काममा चित्त लाग्दछ। त्यसकारण जसले मनलाई सधैँ सेतो गरायो मोक्ष गति पायो। जसका मन रातो भयो जन्म मृत्युमा गयो, जसका मन कालो भयो नरकतिर दौडियो। कारण मन हो हाँस रङ्गी चङ्गीको। अब हेर्दै जानुहोस्, कुन चाहिँ उठ्छ जुरुक्क त्यसको मन रातो भएछ भन्दै हुन्छ नारायण। अब समस्या पऱ्यो है, अब घडी नहेरे हुन्छ नारायण। जब 4 वर्ष पण्डितले कथा छाड्छन् अनि जुरुक्क भन्नु होला, त्यहाँभन्दा अगाडि मन धैर्य सेतो बनाउनुहोस्। आनन्द गन्ध भगवानको। अनि यसै दरबारका बिचमा एउटी व्यभिचारी नारी छन् नि। फेरि व्यभिचारी नारी भनेको नि बुद्धि, मनलाई नियन्त्रण गर्नेवाला, जसो जसो भन्यो बुद्धिले त्यसै गर्छ नि, होइन? त्यसकारण बुद्धि भनेकी नारी हुन् व्यभिचारी, उनले भनेअनुसार गर्नुपर्ने। त्यसै दरबारका बिचमा अगाडिपट्टि एउटा पुवाल छ भने मतलब छिद्र भनेको एउटा काल छ। त्यो कालभित्र गएपछि फर्केर कहिले आइन्न। हेर्नु कति गइसके फर्किँदैनन् भने त्यस संसारै खाँदा पनि कहिले आउन्न। कति खायो होला त्यसले बिचारा नारायण। अहिले मात्र हो मेरा भगवान, पहिला विश्वयुद्धमा पनि खायो सिद्धि आयो, दोस्रो विश्वयुद्धमा पनि कति खायो, दिनरात खाँदैछ। कति खाए पनि अगाइ भयो भन्दैन। कस्तो चिज रहेछ। आयो टप्प टिपी लयो मिति पियो टरेर टर्दैन त्यो। हिँड्दै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। लाखौँ शस्त्र अस्त्र औषधि र महिमा देखेर डर्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो छुट्याइ खाँदैन त्यो। जस्तो सुकै भए पनि हरिओम तत्सत् भन्नुहोस्, त्यही वस्तुको नाम हो काल। यसकारण आदरणीय श्रोतृवृन्दहरू, राजा परीक्षित सुखदेव स्वामीले भन्नुभयो, महाराज जस्ता प्रकारले आफूभित्र भएको वस्तु नदेखेर दक्षका छोरा संसार डुलेका थिए, त्यसै गरी तपाईँ हामी पनि आफूभित्र भएको परम तत्त्वको बोध गर्न नसकेर काशी गया भन्दै मर्ने बेला भया भगवान मिल्नेवाला छैनन्। त्यसो भएर बाहिर तीर्थमा खोज्न जानुभन्दा आफूभित्रको परमानन्द स्वरूप भगवानको चिन्तन गर्ने गर्नुहोस्। जसले भित्रको प्रकाश रूपी ब्रह्मको दर्शन गर्यो उसका हृदयमै ब्रह्माण्डका तीर्थको वास हुन्छ। यस कारण महाराज आफूभित्र भगवान खोज्नु बाहिर कहीँ पनि पाइन्न। यो कथा सुनाएपछि राजा परीक्षित पनि दङ्ग पर्नुभयो। प्रभु हजुरका मुखारविन्दबाट प्रभाव भएका ज्ञानरूपी अमृतका धारा पान गर्न पाउँदा मेरा कान रूपी जीवका आनन्दले मग्न बनेका छन्। कृपा हुन्छ भने भगवान एक पटक ती दक्षका सन्तति ती छोरीहरूका चरित्र पनि सुन्न पाए हुन्थ्यो भन्नुभयो। अब सुन्नुहोस्, दक्ष प्रजापतिका तब धेरै 60वटी छोरी मध्ये 13वटी छोरी कश्यप ऋषिले विवाह गर्नुभएको थियो। ती कश्यप ऋषिकी 13वटी पत्नी मध्ये सबैभन्दा जेठीको नाम दिति, माइलीको नाम अदिति, साइलीको नाम मनु, काइलीको नाम काराट अनि त्यसै गरी खोरा काष्ठा बिनता आदिका जेठी माइली साइली कान्छी अन्तरी जन्तरी भए जति लखन्तरी जति थिए नि, ती सबैका कोखबाट त्यही रूपका सन्तान जन्मेछन्। जेठीबाट दैत्यको जन्म भयो, माइलीबाट देवताको जन्म भयो, साइलीबाट मनुष्यको जन्म भयो, थाइलीबाट राक्षस दैत्यहरूको जन्म भयो, अनि काराबाट बाघ भालु चितुवाको जन्म भयो, घोडाबाट एक खुर भएका जन्तु घोडा गधाको जन्म भयो, अनि कद्रुबाट सर्पको जन्म भयो, बिनताबाट अरुण वरुण र गरुडको जन्म भयो। आदरणीय श्रोतृवृन्दहरू, यी एक आपसमा सौताका छोरा हुनाले प्राय कतिपय मिल्दैन एक आपसमा, तर देवता र मानव भने सधैँ मिलिरहन्छन् अनि विरोध देवता र दैत्यको सधैँ भइरहन्छ। यिनी कश्यप ऋषिका 13वटी पत्नी मध्ये जेठी पत्नी तब माइली पत्नी अदितिका कोखबाट जन्मिएका भगवानका भक्त भएका ती अनन्य ती राजाहरूले स्वर्गको राज्य राजभोग गरे, आनन्द सुख पनि पाए। र यिनी कश्यप ऋषिकी पत्नी दितिबाट जन्मेका 12वटा सूर्यनारायण छन्। आदरणीय श्रोतृवृन्दहरू, आइतबारका व्रत बस्नेवालाले 12वटा सूर्यनारायणको नाम कण्ठ गर्नुपर्छ, किनकि सूर्यनारायणको नाम थाहा नपाइकन पूजा गर्यो भने फोन चाहिँ लाग्छ भने ठाउँ पुग्दैन नारायण है। 10वटा नम्बर थिचेपछि फोन त लाग्छ लाग्दैन। तब तपाईँले कसलाई फोन गरे अब त्यही व्यक्तिलाई भेट्नका लागि नम्बर पनि त्यही चाहिन्छ अरे। त्यस्तै तपाईँले पूजा गर्दाखेरि सूर्यको पूजा त गर्नुभयो, तर नाम थाहा पाइएन भने अन्तै फोन गए जस्तै पुण्य अन्तै जानेछ। त्यसकारण 12वटा सूर्यनारायणको नाम थाहा पाइराख्नु जय हुनेछ। सूर्यनारायण 12वटा मध्ये तब चैत महिनाबाट गर्न शुभारम्भ गर्नुहोस्। धातायम मित्र च वरुण च भगस तथा इन्द्र दिवसान पुषा पर्जन्य नवमस तथा
ततम च ततस्तुष्टा जगन्य विष्णुरेव च। यी 12वटा सूर्यनारायण मध्ये तुष्टा नामका सूर्यनारायण कि रोचना नामकी पत्नीबाट विश्वरूप नामका छोराको जन्म भयो।